अरहं सम्मा सम्बुद्धलाई वन्दना, धर्मरत्न सङ्घरत्नलाई वन्दना, शासनका उपाध्याय गुरु आचार्य गुरुदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई पनि यो स्थानबाट अभिवादन गर्दै साथै उहाँ श्रद्धेय गुरु भन्तेजीहरूको आशीर्वादलाई शिरोधार्य गरेर आज पनि सज्जनवर्ग सद्धर्म प्रेमी मानवहरूलाई मेत्त सुप्त मैत्री सूत्रको व्याख्या निरन्तर राख्न गइरहेको छु। सबैले धर्मलाई आदर गौरव गरेर सुन्न सकोस्, सुनेर पनि बुझ्न सकोस्, बुझेर पनि दैनिक जीवनमा लागू गरेर उतारेर मनुष्य जीवनको लाभ उठाउन सकोस् भन्ने शुभेच्छाका साथ करणीय मथ कुशलेन यन्तं सन्तं पदं अभिसमेच, सको सामर्थ्यवान हुनुपर्छ, उजु सुहुजु सोझो वा अति सोझो हुनुपर्छ, उजु च सुहुजु च सुवचो आज्ञाकारी भन्न सजिलो हुनुपर्छ, मुदु नम्र स्वभावको हुनुपर्छ, सम्झाउन सजिलो हुनुपर्छ, अनतिमानी निर्भिमानी हुनुपर्छ, अहङ्कार रहित हुनुपर्छ भन्ने 6वटा कुराको व्याख्या भइसकेको छ। सज्जनवर्गहरू हो त आज सन्तोषको छ, जे जति लाभ भएको छ त्यसमा सन्तुष्ट हुनुपर्छ रे सज्जनवर्गहरू हो। मैत्री ध्यान भावनाको अभ्यास गर्न चाहने अथवा कुनै पनि कार्यलाई प्रारम्भ गर्नु के चाहिन्छ त भन्दा सन्तुष्ट हुनु नित्यन्त आवश्यकता छ भनेर भगवान शास्त्रले 7औं नम्बरमा सन्तुष्ट हुनु, सन्तोष हुनु, लाभ भएकोबाट सन्तोष हुन जान्नेलाई किन त भन्दा खोजी गरेर हिँड्नु पर्दैन। यदि होइन र प्राप्त भएकोबाट ऊ असन्तुष्ट भइदियो, तृप्त भइदिएन भने के हुन्छ त भन्दा खोजी गरेर हिँड्नु पर्ने हुन्छ। खोजी गरेर हिँड्नु पर्दाखेरि धेरै झन्झटहरू हुन्छन्। खोजे अनुसार प्राप्त भइदिएन भने मन के हुन्छ? अशान्ति हुन्छ, मनमा अशान्त हुन्छ। आफूले गरे मुताबिक प्राप्त नहुँदाखेरि मनमा रिस पनि उत्पन्न भएर आउँछ। यदि लाभ भयो भने पनि के हुन्छ त भनेको यो मन भनेको के हो? तृष्णाको दास हो नि त सज्जनवर्गहरू हो है। तृप्त नहुने, आज यति प्राप्त गरे भने भोलि अझै दुगुना पाउनु पा, त्यो भन्दा अझै अधिक पाउनु पा भन्दाखेरि त्यो इच्छा चाहना बढेको बढे, अधिक भन्दा अधिक त्यो इच्छा चाहना बढ्ने भएको हुँदाखेरि भगवान शास्त्रले यहाँ भन्न चाहनुभयो सन्तुष्ट हुनुपर्छ, होइन भने बढेको बढे बढेको बढे बढेको बढे हुँदाखेरि त्यो आफूले भने अनुसार कहिले पनि पुरा नहुने हुँदाखेरि मन के हुन्छ त भन्दा अशान्ति हुन्छ, मनमा प्रसन्नता हुँदैन, मन बेखुस हुन्छ आदि उत्पन्न हुने हुनाले मैत्री उत्पन्न हुनुबाट के हुन्छ त त्यो व्यक्ति टाढा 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 भइरहन्छ। लाभ भएकोबाट, काम चल्नुबाट के हुनु पर्यो त भन्दा तृप्त सन्तोष मानेर बस्ने व्यक्तिलाई चीज वस्तुहरू प्राप्त हुनु वा नहुनुसँग त्यो सम्बन्धित के हुन्छ त भन्दा उसको मनमा अशान्ति हुने, रिस उठ्ने भन्ने कुरा हुँदैन। यसरी रिस नउठ्ने, अशान्ति नहुने त्यो चित्त सन्तति के हुन्छ त भन्दा शीतल शान्त भइरहन्छ। उसले परिश्रम गर्छ, परिश्रम गरे मुताबिक जे जति आर्जन हुन्छ त्यसैमा सन्तुष्ट भइरहने हुनाले उक्त व्यक्तिले
उक्त व्यक्तिको त्यो मनोवृद्धि मैत्रीसँग अनुरूप भई सहजात हुने हुनाले धेरै अनुकूल भइरहन्छ। त्यसर्थ मैत्री भावना उत्पन्न हुनलाई प्राथमिक आचरणको रूपमा भगवान शास्त्रले आज्ञा गरी बक्सनुभयो। सन्तोषको यहाँ सन्तोषको पनि 3 प्रकारले अर्थकथाचार्यहरूले व्याख्या गरिरहनु भएको छ। आफ्नो सम्पत्तिद्वारा सन्तुष्ट हुनु, उपलब्ध सम्पत्तिबाट सन्तुष्ट हुनु र समताको रूपमा पनि सन्तुष्ट हुनु, 3टा कुरा बताउनु भयो। नम्बर 1 मा आफ्नो सम्पत्तिबाट के हुनु? खुसी हुनु। उपलब्ध भएको सम्पत्तिबाट के हुनु? खुसी हुनु र समताको रूपमा पनि के हुनु त भन्दा खुसी हुनु भनेर यहाँ अर्थकथाचार्यहरूले व्याख्या गरिराख्नुभयो। भिक्षु भन्तेजीहरूलाई जुन उपसम्पदा दिइन्छ, उपसम्पदा दिँदाखेरि के भनिन्छ त भन्दाखेरि तिमीले भिक्षाटन गरेरै आफ्नो बाहुबलबाट भिक्षाटन गरेरै तिमी सन्तुष्ट रहनुपर्छ भनेर यसरी चाहिँ शिक्षा दिइन्छ। गेरुवा वस्त्र पनि त्यो पंशकुलिका है फालेको त्यो गेरुवा लुगाहरू टिपेर धोएर चिवर धारण गर्नुपर्छ। तिम्रो पूर्वजा भनेको पंशकुलिक चिवरबाट भएको भनेर भनिन्छ। बिहार पनि रुख मूलिका हैन, कसैले बिहार दान गरेनन् भने पनि तिमीले रुखको वृक्षमा रुखको फेदमा बसेर तिमीले आफ्नो जीवन यापन गर्नुपर्छ। औषधि पनि गौमूत्रको औषधि, त्यसमा हर्रो बर्रोहरू हालेर जुन बनाइएको गौमूत्र हुन्छ त्यसबाट नै तिमी सन्तुष्ट हुनुपर्छ। यदि तिम्रो अतीतको पुण्यले साथ दिएर कसैले तिमीलाई घरमा निमन्त्रणा गरेर भोजन दान गर्छन् भने पनि त्यो तिम्रो पुण्यको कुरा भयो, त्यसलाई पनि स्वीकार गर्न सक्छौ। कसैले चिवर दान गर्न चाहन्छन् श्रद्धाले, तिम्रो पुण्यले प्राप्त हुन्छ भने पनि त्यसलाई पनि तिमीले स्वीकार गर्न सक्छौ। र कसैले विहार आदि बनाएर दान गरिदिन्छन् भने पनि त्यसलाई पनि तिमी सहर्षपूर्वक स्वीकार गर्न सक्छौ। र कसैले पनि औषधि उपचार गरिदिन्छन् भने पनि त्यसलाई पनि तिमीले स्वीकार गर्न सक्छौ। तर हामी सबैलाई के त भन्दाखेरि अघि भनिएको त्यो 4 थरीले नै आफ्नै बाहुबलले नै आफ्नो जीविको यापन गरेर सन्तुष्ट हुनुपर्छ भनेर भगवान शास्त्रले आज्ञा गरी बक्सनु भएको छ। ती 4 आधारभूत उपभोग गर्नुमा हामीहरूले के गर्नुपर्छ त भन्दा उद्योग गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। लाभ सत्कार धेरै पाउने भयौँ भने पनि ती भोजनहरूलाई पनि स्वीकार्न मिल्छ भनेर भगवान शास्त्रले निर्देशन दिई बक्सनु भएको छ। त्यस निर्देशनलाई आफूले पनि स्वीकार गरिराख्नुपर्छ। त्यसर्थ चतुप्रत्ययलाई आफ्नो सम्पत्ति भन्नुपर्छ। भिक्षुहरूको अनागारिकाजीहरूको सम्पत्ति भनेको के हो भन्दाखेरि चतुप्रत्यय है। उक्त प्रत्ययद्वारा राम्रो भए पनि नराम्रो भए पनि, राम्रो व्यवस्था गरेर दान गरे पनि, राम्ररी व्यवस्था नगरिकन दान गरे पनि त्यो दान ग्रहण गर्दा र उपभोग गर्दा विपरीत स्वभाव नदेखाइकन समभाव राख्नेलाई आफ्नो सम्पत्तिमा सन्तोष मान्ने भनेर भनिएको छ सज्जनवर्गहरू। दानीदाताहरूले राम्रो दिए तापनि नराम्रो दिए तापनि है, राम्ररी व्यवस्था गरेर दिए तापनि राम्रोसँग व्यवस्था नगरिकन दिए तापनि त्यसमा के हुनु पर्यो त भन्दाखेरि आफूलाई प्राप्त भएकोमा सन्तोष मान्नु पर्ने हुन्छ। त्यसलाई आफ्नो सम्पत्तिमा सन्तोष हुनु, सन्तुष्ट हुनु। जुन चीज वस्तुहरू आफूले प्राप्त गरिएको हो, आफूसँग प्रकट रूपमा रहेको हो, उक्त उपलब्ध भएको ती चीज वस्तुद्वारा समभावले यापन गरिराख्नेलाई आफ्नो उपलब्ध भएको चीज वस्तुद्वारा तृप्त हुनु, सन्तोष हुनु भनेर भनिएको छ।
र त्यति चिज वस्तुहरू प्राप्त गर्दा असल खराब दुवै प्राप्त हुन्छन् त असल चिज वस्तुहरू पाउँदा खुसी मान्नु र अलिकति कम असल खालके चिज वस्तुहरू पाउँदाखेरि रिस उत्पन्न नहुनुलाई के भनिन्छ त भन्दा सम भनिन्छ। त सम चित्तलाई सन्तुलित बनाइराख्नुपर्छ। चित्तको सन्तुलन गुमाउन हुँदैन है। सन्तुष्ट हुनु भनेको यसरी चाहिँ राम्रो चिज पाउँदाखेरि पनि मक्खन नपर्ने र दानीदाताहरूले कमसल अलिक व्यवस्थित नपारिकन दिँदाखेरि पनि मनलाई खिन्न नपारिकन समभावबाट त्यसलाई ग्रहण गर्नेलाई सन्तुष्ट हुनु भनिन्छ सज्जनवर्गहरू। यसरी यो सन्तुष्ट भन्ने अङ्गले युक्त भयौँ भनी बल्ल त्यो पूर्व मैत्री के हुन्छ, फलवती हुन्छ, बलवती हुन्छ, अगाडि बढ्छ। होइन भने यही प्राप्त भएको त्यो चिज वस्तुबाट पनि ती व्यक्तिहरूमा मैत्री चित्त उत्पन्न हुन सक्दैन। त हजुरहरूको पनि त्यो लौकिक क्षेत्रमा पनि यस्तो धनीमानीको विवाह, यस्तो धनीमानीको पार्टीको खाना चाहिँ यस्तो भनेर त्यो मनमा आयो भने स्नेह मैत्री जाग्न सक्दैन भनेर त्यो त हजुरहरूले आफै गृहस्थहरूले पनि आफ्नो आफै चाहिँ विचार गर्नुहोस्। कसरी चाहिँ मैत्री उत्पन्न हुन्छ भन्दाखेरि जे जस्तो छ त्यसमा सन्तुष्ट हुनु नित्यन्त आवश्यकता छ। यदि सन्तुष्ट भइएन भने मैत्री भावना वृद्धि त त्यस्तै हो, उत्पन्न पनि हुन गाह्रो छ। भगवान शास्त्रको समकालीनमा भगवान शास्त्रलाई पनि त्यो भने जस्तो लाभ सत्कार प्राप्त कहिलेकाहीँ हुँदैन थियो भन्ने कुराहरू। भगवान वैरञ्ज ब्राह्मणको निमन्त्रणामा जाँदाखेरि त्यहाँ भगवान शास्त्र लगायत 500 जना भिक्षु भन्तेजीहरूले कस्तो प्रकारको आहार विहार गरेर बस्नुभयो है। निमन्त्रण गरेका व्यक्तिले नै बिर्सिनुभयो। मार पापी मार भन्ने मारले धेरै दखल गर्दाखेरि उनले यादै गर्न सकेनन्। त्यहाँ भगवान शास्त्रलाई यता के भनेको छ भन्दा यता पाकिस्तान अफगानिस्तानतिरदेखि चाहिँ घोडा व्यापारीहरू घोडा बेच्नको क्रममा आउँदाखेरि घोडालाई खुवाउने त्यो आहार चाहिँ 500 जना भन्तेजीहरूलाई एक छाक भोजन दान गरेका। त्यो पनि कति महिना त भन्दा 3 महिनासम्म है। त्यो 3 महिना त्यसरी त्यो रुखो खस्रो, त्यो कतिसम्म खस्रो थियो त भन्दाखेरि के जतलाइएको छ त भन्दा आजको सुकुम्बासीका मान्छेले खाने त्यो चामल भन्दा पनि अझै थर्ड क्लासको थियो रे। विचार गर्नु न, घोडाले खाने आहार हो सज्जनवर्गहरू। त्यो आहार भनेको मनुष्यले सेवन गर्ने आहार होइन। घोडाले सेवन गर्ने आहारलाई ती दाताहरूले दान गरे। त्यसमा पनि अझै के भनेको छ त भन्दा तीहरू पनि व्यापारी हुन्, तिनी वैरञ्जका व्यक्तिहरू होइनन् सज्जनवर्गहरू। त्यसर्थ उनीहरूलाई त्यो पकाएर व्यवस्था पनि नगरिकन यत्तिकै त्यो जुन काँचो नै दान गरेको भनेर उल्लेख गरिएको छ। हो त्यो काँचोलाई 10 जनाको 500 जना भन्तेजीहरूमध्ये 10 जनाको ग्रुप भएर ढिकीमा कुटेर पानीमा भिजाएर चाहिँ सेवन गर्नुभयो भनेर उल्लेख गरिएको छ है। कथावस्तु महासी से आएर भन्तेजीले एउटा कथावस्तु उपदेश गर्नुभएकोलाई हाम्रा पूज्यवर सङ्घनायक वास्तवीर भिक्षु ज्ञानपूर्णिक वास्तवीरले त्यसलाई नेपालीमा अनुवाद गर्नुभएको छ। त त्यो भगवान शास्त्रको 12औं वर्षवास थियो। हो त्यो 12औं वर्षवासमा भगवान शास्त्रले त्यसरी चाहिँ भगवान शास्त्रसँग भएका 500 जना भिक्षुहरूले त्यसरी भोजन ग्रहण गरेको कुरा जतलाई राखेको छ। 10 जनाको ग्रुप गरेर
ढिकीमा कुटेर अनि त्यसलाई पानीमा भिजाएर सेवन गरे। भगवान शास्ताको निम्ति चाहिँ ती व्यापारीहरूले खाने जे होस् अलिकता योग्य चाहिँ दिँदाखेरि भाइ आनन्दले त्यसलाई राम्ररी कुटेर छानेर साथै भगवान शास्तालाई पुग्ने गरी उनीहरूले भगवान शास्ताको निम्ति चाहिँ घिउ पनि दिएका थिए भनेर यहाँ उल्था गरिएको छ। त 3 महिनासम्म यसरी दुःख कष्ट गरेर एकदमै रुखो सुखो जनतन खानु पर्दाखेरि पनि कुनै भन्तेजीहरूले पनि असन्तुष्ट व्यक्त गरेनन्। भगवान यो ठाउँमा अकाल पर्यो हामी अन्तै जाउँ भनेर पनि भनेनन् रे सज्जनवर्गहरू। सबै प्राणीहरूप्रति मैत्री सहगत चित्तले नै बिहारले बक्सिनुभयो रे। त्यो भोजन सेवन गरेर आफ्नै ध्यानमा तल्लीन भएर प्राणीहरूप्रति त्यो वैरञ्जामा भएका प्राणीहरूप्रति पनि मैत्री चित्तले विहार गरिसक्नु भएको। त भगवानको समकालीनमा त त्यस्तो घटना घट्न सक्छ भने त अहिले यो युगमा पनि तपाईँ हामीहरूलाई कुनै कुनै ठाउँमा भने जस्तै अनुकूल नहुन सक्छ, आफूले भने भन्दा ठिक प्रतिकूल हुन सक्छ। त्यसको निम्ति तपाईँ हामीहरू पूर्व तयारी हुनुपर्छ। भगवान शास्ताले त भगवान शास्ता प्रमुख 500 वर्गी भन्तेजीहरूले त यसरी 3 महिनासम्म घोडाले खाने आहारलाई यसरी रुखो सुखो पानीमा भिजाएर सेवन गरेर 3 महिनासम्म शुद्ध ब्रह्मचर्य मित्त सहगतेन मित्त विहारी मैत्री विहार गरेर बस्नुभयो भने आज हामीहरूलाई 2-4 छाक अलिकति प्रतिकूल भयो भन्दैमा खिन्न हुन हुँदैन। यदि खिन्न भइदियो हामीहरूलाई निमन्त्रण गर्ने बेलामा गर्ने अहिले चाहिँ कुनै व्यवस्था छैन भनेर मनमा त्यस प्रकारले लिन हुँदैन र त्यो वैरञ्जको त्यो बडा सान्दर्भिक यो एउटा सन्दर्भ। त सबै भिक्षुहरू सन्तुष्ट भएर बिहार लिनुभयो। यो पनि के त भन्दाखेरि फेरि अर्थकथाचार्यले अतीतमा भगवान शास्ताले एक सम्मा सम्बुद्ध भगवानको पालामा भन्तेजीहरूलाई तिमीहरूले किन बासमती चामलको भोजन सेवन गर्छौ, रुखो भोजन सेवन गर न भनेर गरिएको वचन कर्मको विपाकले हो भनेर पनि त्यहाँ यसरी पनि व्याख्या गरिएको छ। अब भगवान शास्ताले त त्यो वचन बोल्नुभयो, तर ती 500 जना भिक्षु भन्तेले भन्दाखेरि फेरि त्यसलाई अझै विस्तृत रूपमा कसरी व्याख्या गरिएको छ त भन्दा बुद्ध हुने बोधिसत्वले त अनमत्तको संसारमा यसरी वचन कर्मले कसैलाई प्रहार गर्न सक्नुहुन्छ भने तपाईँ हामीहरूले पनि अनमत्तको संसारमा वचन कर्मले कति प्रहार गरिएको छ भन्ने कुरा थाहा हुँदैन। त्यसर्थ सबैको आफ्नो विपाक हो भनेर यसरी लिनुपर्छ। त्यसर्थ हामीहरूले पनि आफ्नो वचनलाई संयम गरेर जे जति हामीहरूलाई उपलब्ध भएको छ त्यसमा सन्तुष्ट हुनुपर्छ। हैन भने गाह्रो छ सज्जनवर्गहरू। हाम्रो भन्तेजीले उदाहरण दिनुहुन्थ्यो। कोरियाको सैमसङ कम्पनीको चेयरम्यानकी छोरी USA मा अध्ययनरत। अब कोरियाको स्यालेरी भन्ने कुरा हजुरहरूलाई अवगत भएकै कुरा हो। धेरै विकास भएको एसियामा जापान पछिको कोरिया नै भन्दा फरक नपर्ला। हिजो आज अब चाइना पनि अगाडि बढिरहेछ र पनि कोरिया पनि धेरै नै समृद्धशाली राष्ट्र हो। त्यहाँको वेतन पनि धेरै नै राम्रो छ। त्यसमा पनि अझ सैमसङ कम्पनीको चेयरम्यान भनेपछि धेरै नै सम्पन्न परिवारको एकलौती छोरी। त्यसलाई के अपुग थियो होला र होइन त? र पनि त्यो सन्तुष्ट नहुँदाखेरि अन्तिममा पोइजन खाएर विष खाएर मर्नु भनेको के त भन्दा जे जति आफूलाई प्राप्त भएको छ त्यसमा सन्तुष्ट नहुँदाखेरि मानिसहरू आत्मघात पनि गर्न पुग्छन्। त यसमा तपाईँ हामीहरू एकदमै सचेत हुनुपर्छ। र भगवान शास्त्रले मित्र पुब्ब भागा प्रतिपदा मैत्री ध्यान भावनाको अभ्यास गर्नु आगावै
के गर्नु भन्दाखेरि सन्तुष्ट हुनु नित्यन्त आवश्यकता छ। सन्तुष्ट भएको व्यक्ति हरेक व्यक्तिसँग अनुकूल भइरहेको हुन्छ। हरेक व्यक्तिलाई उसले पोजिटिभ राम्रो हिसाबले देखेको हुँदाखेरि उसको मनमा विशेष गरेर मैत्रीको अभ्यास गर्न पनि त्यति जरुरत हुँदैन पर्दैन। थोरै अभ्यास गर्ने बित्तिकै त्यसको मैत्री राम्ररी वृद्धि हुन्छ। त्यो मैत्रीमा अगाडि धेरै बढ्न सक्छ भनेर यसरी उल्लेख गरिएको छ। त्यति मात्र होइन, भगवान शास्ताको समकालीनमा हेर्ने हो भने अझ अर्को एउटा घटना पनि छ जो कि भगवान शास्ता एउटा गाउँमा जाँदाखेरि त्यो मारले भगवान शास्तालाई दखल दिएर द्वारपालको रूपमा बसेर भगवान शास्तालाई भिक्षादान नगर्नको निम्ति सबैलाई रोक्दाखेरि पनि भगवान शास्ता त्यतिखेर पनि भोजन प्राप्त नहुँदाखेरि पनि भगवान शास्ता लगायत अन्य भन्तेजीहरू पनि त्यो एक दिन भोजन प्राप्त हुँदैन अरे। त्यो भोजन प्राप्त नहुँदाखेरि पनि भगवान शास्ता प्रमुख भन्तेजीहरू जसरी ध्यानलाभी व्यक्तिहरू प्रीति सुखले बिहार लिए जस्तै ओ ब्रह्मलोकमा भएका आभास र ब्रह्महरू, त्यो आभास्वरको प्रीति भनेको ब्रह्मलोकहरूमध्ये सबसे तेजिलो प्रीति भनेको छ। हो त्यो प्रीति आफ्नै धर्म प्राप्त गरिएको धर्ममा उत्पन्न भएको त्यो प्रीति रसमा चाहिँ तल्लीन भएर प्राणीहरूप्रति मित्र सहगतेन मैत्रीले युक्त भएर बस्नुभएको प्रसङ्ग पनि जसलाई राखेको छ। त्यसर्थ यो सन्तुष्टि हुन नित्यन्त आवश्यकता छ। यदि मैत्री ध्यान भावना अभ्यास गर्ने व्यक्ति सन्तोष छैन, सन्तुष्ट छैन भने त्यो व्यक्तिले मैत्रीको अभ्यास गर्न सक्दैन भन्ने कुरालाई तपाईँ हामीहरूले राम्ररी बुझ्नुपर्छ। र जे जस्तो छ त्यसैमा आफ्नो भोजन जे जस्तो भए पनि भोजनमा सन्तुष्ट हुनुपर्छ। आफ्नो वस्त्रमा जे जस्तो भए पनि वस्त्रमा पनि सन्तुष्ट हुनुपर्छ। आफ्नो आवास जे जस्तो भए तापनि आवासमा सन्तुष्ट हुनुपर्छ। औषधि उपचारहरू मनुष्यलाई चाहिने आधारभूत भनेको यिनै हुन् नि त सज्जनवर्गहरू। त यी चार प्रत्ययहरूबाट प्राणीहरू सन्तुष्ट हुनुपर्छ र बल्ल त्यो व्यक्तिले मैत्री भावनाको अभ्यास गर्न सक्छ र साथै अन्य अरू विपश्यना आदि गर्नको निम्ति पनि यो नित्यन्त आवश्यकता छ। त सातौँमा के भनियो? सन्तोषको च, जे जति लाभ भएको छ त्यसमा सन्तुष्ट हुनु। र आठौँमा शुभरो च, भरण पोषण गर्न सजिलो हुनुपर्छ रे सज्जनवर्गहरू। अर्काको भरमा बस्नुपर्ने भएकोले विशेष गरेर हामी भिक्षुहरू, अनागारी गाजुहरू, सामनेरजुहरू र ध्यान भावना आचरण गर्ने योगीहरू भनेको पनि के त भन्दा अर्काको भरमा बस्नुपर्ने बाँच्नुपर्ने भएकोले अरूले जे जस्तो दान गरे तापनि अरूले खुवाएको पिलाएकोमा के हुनु पर्यो भन्दा सन्तुष्ट हुन सक्नुपर्छ। यसरी अर्काले दिएको आवास भोजन विहारमा सन्तुष्ट हुन सकिन्न भने नसक्ने व्यक्तिलाई दुब्भर भन्छ। दुब्भर भनेको भरण पोषण गर्न अथवा पालन पोषण गर्न अप्ठ्यारो व्यक्ति, गाह्रो व्यक्ति भनेर भनिन्छ। त्यस्तो नभइकन खुवाएकोमा पिलाएकोमा दिएकोमा के हुनु पर्यो त भन्दा सन्तुष्ट हुनु पर्यो, प्रसन्न हुनु पर्यो। यसरी दाताहरूले जे जस्तो दान योग्य वस्तु दान गरे तापनि त्यो दान योग्य वस्तुलाई ग्रहण गरेर सन्तुष्ट हुने व्यक्तिलाई सुभर, भरण पोषण गर्न सजिलो व्यक्ति भनिन्छ। आफूले आफैलाई पालन गर्नु सजिलो व्यक्ति एउटा, गाह्रो व्यक्ति एउटा। आफूले आफूलाई पालन गर्न है सजिलो व्यक्ति एउटा र गाह्रो व्यक्ति एउटा। फेरि अरूले आफूलाई पालन गर्न सजिलो र गाह्रो भनेर चार प्रकारले बताइएको छ। तीमध्ये जस्तो कि
गुलियो प्राप्त भयो भने अमिलो खोजेर हिँड्नु, होइन, अमिलो प्राप्त हुँदाखेरि गुलियो खोजेर हिँड्नु आदि अनुसार खोजी गर्ने व्यक्तिले आफूले आफैलाई राख्न पाल्न गाह्रो व्यक्ति भनिन्छ। होला आफूलाई अमिलो खाने इच्छा होला, गुलियो आएर दिन्छन्, गुलियो खाने इच्छा होला, अमिलो आएर दिन्छन्। त्यसमा अब सन्तुष्ट भइएन र त्यो फेरि ठिक त्यसको विपरीत खोज्न थालियो भने आफूले आफैलाई नै पाल्न गाह्रो भनेर भनिएको छ। त्यस्तो नभइकन राम्रो र मिठो होस् चाहे नराम्रो नमिठो जे जस्तो भए तापनि त्यो लाभ भएको कुरामा सन्तोषपूर्वक खाइपी आफ्नो काम, म किन गृहत्यागी भएको, म किन भिक्षु भएको, मैले किन गेरुवा वस्त्र धारण गरेको भनेर आफूलाई प्राप्त भएको त्यो आहार चाहिँ सेवन गरेर आफ्नो उद्देश्यतर्फ, आफ्नो कामतिर अभ्यास उद्योग गर्ने व्यक्तिलाई चाहिँ आफूले आफैलाई पाल्न सजिलो व्यक्ति भनेर जतलाइएको छ सज्जनवर्गहरू हो। त जो भिक्षु असल दान गरे पनि अनुहार उज्यालो हुँदैन, खुसी भएको भाव दाताको अगाडि नै कस्ता चिजहरू दान गर्न ल्याएको हो भनी हप्काउने धम्काउने गरेर पठाउँछ, त्यस्ता भिक्षुहरूलाई अरूले पालन पोषण गर्न गाह्रो भनिन्छ। जस्तो दाताहरूले जे जस्तो दान दिए तापनि त्यसमा सन्तुष्ट नहुने कस्ता खालके होलान् भनेर दाताहरूलाई त्यसरी भन्ने व्यक्तिलाई के त भन्दा अर्काले पालन पोषण गर्न गाह्रो व्यक्ति भनिन्छ। अर्को एक वर्गी भन्ते कस्तो हुनुहुन्छ त भन्दाखेरि असल होस् वा खराब, थोरै होस् वा धेरै, दाताहरूले दिएको लाभमा ऊ के हुन्छ, प्रसन्न हुन्छ, सन्तोष पनि हुन्छ र साथै उसको अनुहार पनि के हुन्छ त भन्दा उज्यालो पारिरहेको हुन्छ। यस्ता भिक्षुहरू सेवक दाताहरूको तर्फबाट पाल्न सजिलो भनेर भनिन्छ। यी दुई थरीका भिक्षु भन्तेहरू मध्येमा पालन गर्न गाह्रोसँग मैत्री उत्पन्न हुन साह्रै नै गाह्रो हुन्छ। आफूले आफूलाई पाल्न पनि गाह्रो र दाताले पाल्न पनि गाह्रो भएको व्यक्तिलाई मैत्री उत्पन्न हुन धेरै गाह्रो हुन्छ। अरे आफूलाई आफै पनि पाल्न सजिलो र दाताहरूले पनि पाल्न सजिलो भएको ती व्यक्तिहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि मैत्री सजिलोसँग उत्पन्न हुन्छ र त्यसलाई के पनि भनिन्छ, शुभरोच है। आज कतिवटा भयो, दुईटा अङ्ग भयो है। नम्बर 1 सन्तोषको च, जे जति लाभ भएको छ त्यसमा सन्तुष्ट हुनु। 2 मा शुभरोच, भरण पोषण गर्न सजिलो हुनु, आफूले आफै पनि भरण पोषण गर्न सजिलो हुनु र दाताहरूले पनि भरण पोषण गर्न सजिलो भएको व्यक्तिको मनमा मैत्रीको ध्यान भावना अभ्यास गर्नलाई के हुन्छ भन्दा सजिलो हुने भएको हुँदाखेरि भगवान् शास्त्रले भिक्षुहरू, उपासक उपासिकाहरू शुभहरू पाल्न सजिलो हुनुपर्छ भनेर भगवान् शास्त्रले निर्देशन गरिराख्नु भएको छ। सज्जनवर्गहरू है, उपदेश दिइरहनु भएको छ, शिक्षा दिइरहनु भएको छ। पाल्न अप्ठ्यारो भयो भने गाह्रो हुन्छ, त्यसमा चित्त नबुझेको नै के मन हो, द्वेष मन हो। त्यही भएर जे जस्तो भए तापनि त्यसमा तपाईँ हामीहरू सन्तुष्ट भएर पालन पोषण गर्न सजिलो हुनुपर्छ भनेर भगवान् शास्त्रले यसरी उपदेश गरिराख्नु भएको छ। यसमा कश्यप संयुक्त भन्ने उदाहरण पनि भगवान् शास्त्रले पेश गर्नुभएको छ। गृहस्थीहरूबाट प्राप्त हुनु नहुनका सम्बन्धमा मनमा आघात नराख्नको लागि र मनोवृत्ति सही गर्नको लागि कश्यप संयुक्तमा उल्लेखित उपदेशित तथागतबाट देशना गरिएको उक्त तथ्य सन्तोष हुन सजिलो, पाल्न सजिलो हुने विषयसँग सम्बन्धित भएको हुनाले सारांश मात्र यहाँ उल्लेख गरेर व्याख्या गरेर बताउनेछु। त के हुन्छ त भन्दा एक वर्गी भन्तेजी, एक वर्गी भिक्षु मलाई दान नगरिकन नबसुन्, मलाई दान गरून्। मलाई दान गर्दा पनि थोरै थोरै मात्र दान नगरून्, धेरै धेरै दान गरून्।
मलाई दान गर्दाखेरि पनि कमर्सियल भनेको जस्तो तस्तो चिज वस्तुहरू दान नगरून्। मलाई दान गर्दाखेरि असल असल एकदमै हैन ब्रान्डहरू एकदमै न्यू अहिले उत्पन्न भएका एकदमै राम्रा राम्रा चिज वस्तुहरू मात्र दान गरून्। मलाई दान गर्दा पनि ढिलो बिस्तारै दान नगरून्। मलाई दान गर्दाखेरि चाँडो चाँडो छिटो छिटो दान गरून्। राम्ररी व्यवस्था नगरिकन दान नगरून्। मलाई दान गर्दाखेरि राम्रोसँग व्यवस्थित गरेर दान गरून् भनेर यस्तो मनोवृत्ति राखेर घर घरमा उपसंक्रमण गर्ने भिक्षु। आफूले कामना गरे अनुसार प्राप्त भएन भने के हुन्छ? मनमा आघात गरी मन अशान्त हुन्छ, शरीर क्लान्त पारी बस्नुपर्ने हुन्छ है। अब इच्छा गरेको छ कि यो घर हेर्दैखेरि यस्तो छ, सबै सिसै सिसाले भरिएको छ, त यो घर हेर्दा त दान पनि यही अनुसारको निकै राम्रो हुन्छ होला भनेर जुन त्यो अपेक्षा राखेर गएको भिक्षु, उसले अपेक्षा गरे अनुसार, इच्छा चाहना गरे अनुसार प्राप्त भइदैन भने उसको मनमा मैत्री हुन्छ कि आघात द्वेष हुन्छ? सोझै छ नि। उसले इच्छा गरेको अनुसार प्राप्त भएन भन्ने बित्तिकै मनमा स्नेह जाग्दैन सज्जनवर्गहरू, द्वेष नै जाग्छ। मैत्रीको ठिक विपरीत उसले द्वेष पुर्याउन थाल्छ, कस्तो खालके लोभीहरू हुन् भनेर त है। अर्को फेरि एक वर्गी भन्तेजी हुनुहुन्छ जसले दान नदिकन मलाई दान नदिकन नबसुन्, मलाई दान अवश्य देऊन्, थोरै थोरै मात्रै नदेऊन्, धेरै मलाई दान देऊन् भनेर अघि पूर्वत भने जस्तै होइन, मलाई ढिलो गरेर दान नगरून्, चाँडो चाँडो दान दिउन् होइन। दान गर्दाखेरि पनि के त भन्दाखेरि जस्तो तस्तो अव्यवस्थित गरेर दान नगरून्, व्यवस्थित गरेर दान गरून् भनेर माथि उल्लेख अघि उपदेश गरे अनुसार कामना नगरिकन ऊ चाहिँ के गर्छ त भन्दा भिक्षामा जान्छ होइन। बाहिरका अपरिचित व्यक्तिहरू घरबाट कहाँ प्राप्त गर्न सकिएला र? जहाँ म भिक्षाटनमा जाँदैछु ती व्यक्तिहरू भनेका न मेरा आमातिरका हुन् न मेरा बुबातिरका हुन् होइन त, अपरिचितहरू हुन्। ती अपरिचित व्यक्तिहरूको घर घरबाट कहाँ मलाई प्राप्त हुन्छ होला र भनेर यस्तो मनोवृत्ति राखेर चाहिँ तपाईँ हामीहरू भिक्षामा जाँदाखेरि पनि त्यो घर घरमा उपसंक्रमण गरेर गर्नुपर्छ अरे। यसरी उपसंक्रमण गर्दाखेरि के हुन्छ त भन्दा उक्त भिक्षु प्राप्त नहुनु आदिको कारणले मनमा आघात, मनमा द्वेष उत्पन्न गर्दैन है। त्यो पनि आफूमै भर पर्ने रहेछ नि त होइन। अर्काले दिने नदिने भन्दा पनि आफूले चाहिँ मनसाय राखेर चाहिँ यस प्रकारले उपसंक्रमण गइयो भने उनीहरूले दान नगरेर आफूलाई मनमा आघात, मनमा द्वेष, मनमा क्रोध उत्पन्न हुँदैन। यानि दुखी भएर दोमनस्य भएर बस्नु पर्दैन है। काश्यप यस्तो मनोवृत्ति राखी घर घरमा उपसंक्रमण गर्ने भएकोले प्राप्त नहुनु आदि कारणले मनमा आघात पारेर, मनमा द्वेष, मनमा उपद्रव पारेर उनी बस्दैनन्। उनी दुखी भएर पनि दोमनस्य भएर पनि बस्दैनन्। भिक्षुहरू काश्यपको नमुना लिएर तिमीहरूलाई पनि अनुशासन गर्न चाहन्छु। जसरी मेरा पुत्र 13वटा धुतङ्गलाई पालन गर्ने तृतीय श्रावक काश्यप मास्तवीर जसरी घरमा भिक्षाटन जानुहुन्छ, जाँदा कुनै कुराको अपेक्षा गरेर आशा इच्छा आकाङ्क्षा गरेर जान्नन्, त्यसरी उनी भिक्षामा जाँदाखेरि प्राप्त भएन भने पनि उनको मनमा द्वेष क्रोध उत्पन्न हुँदैन, कसैप्रति आघात राख्दैनन् र उनी प्राप्त नभएको कारणले दुखी हुँदैनन्। त भिक्षुहरू हो रे, मैले पनि तिमीहरूलाई काश्यपको नमुना लिएर अनुशासन गर्न चाहन्छु। उक्त नमुना अनुरूप आचरण गर भनेर तथागतले यसरी आज्ञा गर्नुभएको कुरालाई तपाईँ हामीहरूले बिर्सन हुँदैन सज्जनवर्गहरू है। आजको एकमा सकोच सन्तुष्ट हुनु,
सुभरोच पालन पोषण गर्न सजिलो हुनु। तेस्रोमा अपकिच्चोच अल्पकृत्य हुनु रे, धेरै झन्झटिलो काम नभएको हुनु, हल्का फुल्का काम भएको हुनु, आफूले गर्नुपर्ने काम बाहेक अरू सम्बन्धित अनर्थकारी काममा हैन व्यस्त भएर त्यसरी व्यस्त हुने व्यक्तिलाई काम धेरै भएको बहुकृत्य व्यक्ति भनिन्छ। त्यस्ता व्यक्तिहरूका आफ्नो काम गर्ने समय खेर गएर अर्थ हित भङ्ग हुने हानि हुने मात्र हुन्छन्। जुन गर्नुपर्ने त्रिविध शिक्षालाई अभ्यास गर्नुपर्ने काम नगरिकन अनावश्यक ती फाल्तु अरू काम गर्नेलाई के भन्यो, बहुकृत्य धेरै कृत्य भएको झन्झटिलो व्यक्ति भयो। त त्यो व्यक्ति के हुन्छ त भन्दा आफ्नो अर्थ र हितबाट ऊ झन्झन टाढा हुँदै जान्छ हैन। त धर्मको क्षेत्रमा पनि उक्त अल्पकृत्य भाव अति नै वाञ्छनीय छ। नवकर्म आदि कामकाजमा रमाइलो मानी बस्न मन पराउने, धेरै बोल्नमा रमाइलो मानी बस्न मन पराउने रे सज्जनवर्गहरू। यो त हजुरहरूलाई नै भने जस्तै छ। नयाँ कामकाज गर्नमा रमाइलो मान्ने अनि धेरै बोल्नमा रमाइलो मान्ने है, त्यो व्यक्तिले गर्नुपर्ने काम गर्दैन अरे, बरु मौन भएर मनमनबाट अवेरा होन्तु, अव्यापज होन्तु, अनिगो होन्तु, सुखी अतानं परिहरन्तु। सब्बा इथियो अवेरा होन्तु, अव्यापज होन्तु, अनिग होन्तु, सुखी अतानं परिहरन्तु। सब्बे पुरिसा अवेरा होन्तु, अव्यापज होन्तु, अनिघा होन्तु, सुखी अतानं परिहरन्तु। तो अनावश्यक गफहरू गर्नुभन्दा बरु ती प्राणीहरू वैर भाव सदा दूर होन्, मानसिक दुःख दूर होन्, कायिक दुःख दूर होन्, सुखी शान्ति शीतल मन रहन्। बरु मैत्रीको अभ्यास गरेर बस्नु है। त्यो अनावश्यक कृत्यहरू भयो नि त। त्यसरी होइन त। अनि साथीभाइ बनाई बस्नमा रमाइलो मानी मन पराउनु आदिद्वारा के हुन्छ त भन्दा सबै निरर्थक, कुनै अर्थ कुनै हित नभएको कामकाजमा रमाइलो मानी बस्नु मन पराउनेहरू काम धेरै हुनेहरू भई भावना धर्म उद्योग र अभ्यास गर्न नसक्नेहरू नै भए है। मान्छेहरू धेरै बटुल्ने, धेरै गफ छाड्ने, त्यस्तो भइयो भने अब जुन भावना भनेको त अन्तर्मुखी हुने होइन त सज्जनवर्गहरू। अन्तर्मुखी भएर गर्नुपर्ने काम, शान्त एकाग्र मन लिएर गर्नुपर्ने काम त त्यो गर्न सकिँदैन। त्यसर्थ त्यो भावनामा उद्योग र अभ्यास गर्न नसक्नेहरू नै भए भनेर जतलाइएको छ। आफूले उद्योग र अभ्यास गर्नुपर्ने धर्म बाहेक अन्य कुनै पनि बढी भएको कामकाज समेत नगर्ने व्यक्तिलाई अपकिच्च अल्पकृत्य भएको व्यक्ति भनिन्छ। त्यसो हुनाले भावना धर्म उद्योग र अभ्यास गर्नेहरूले पलिबोध भन्ने बाधा 10 वटालाई तोडेर हटाइराख्नुपर्ने भाव चाहिँ विशुद्धि मार्गमा व्यक्त गरिएको छ है। अल्पकृत्य व्यक्तिले मात्र प्रतिपात काम सिद्ध हुने गरी उद्योग र अभ्यास गर्न सक्ने हुनाले यस मैत्रीको पूर्व भाग आचरणमा अल्पकृत्य व्यक्ति हुनुपर्ने विषयलाई एउटा मुख्य आचरणको रूपमा भगवान शास्त्रले बताइ बक्सनु भएको छ
है। अपकिच्च अल्पकृत्य भएका व्यक्ति हुनुपर्छ। त्यसको निम्ति के त भन्दाखेरि भावना धर्म उद्योग र अभ्यास गर्नेहरूले पलिबोध भन्ने बाधाहरूलाई हटाउन नित्यन्त आवश्यकता छ। त्यो बाधाहरूलाई हटाउन सकिएन भने गाह्रो पर्छ है। विशुद्धि मार्गमा त्यो ध्यान भावनाको बाधाहरू 10 वटा बताइ बक्सेको छ। त सज्जनवर्गहरू आवास पलिबोध, आवाज पनि बाधा हुन्छ अरे। यसमा आवाज भनेको एक कोठा पनि हुन सक्छ हैन, सङ्घावास पनि हो। यो सबैको लागि पलिबोध चाहिँ हुँदैन। सबै व्यक्तिको लागि पलिबोध त हुँदैन। जो बिच्छु नयाँ काम निर्माण गर्नमा संलग्न रहन्छ, धेरै सामानहरूलाई जम्मा गर्ने गर्दछ अथवा जुनसुकै कारणद्वारा चाहना गरिएको प्रतिबद्ध चित्त भएको हुन्छ, उसैको लागि पलिबोध हुन्छ, बाधा हुन्छ। अरू बिच्छुहरूलाई हुँदैन। तर त्यसमा पनि आफू बस्न जान्नुपर्छ है। धेरै सामानहरू जम्मा गर्नु हैन, नयाँ निर्माण कार्यमा संलग्न भइरहनु के हुन्छ त भन्दा यो ध्यान भावनामा बाधा हुन्छ। त बाधा नहुने गरी बस्नको निम्ति यहाँ दुई कुलपुत्रहरूको कथा प्रसङ्ग यहाँ जतलाइएको छ। अलिकति सुनेर बोध गरिहेरौँ। यो श्रीलङ्काको घटना हो, श्रीलङ्काको प्रसङ्ग हो सज्जनवर्गहरू। दुई कुलपुत्रहरू अनुराधापुरबाट निस्केर क्रमश उनीहरू स्तूपाराममा गएर प्रवज्जित हुन्छन्। श्रीलङ्काको स्तूपाराम। तीमध्ये एकले दुई मातिका भनेको भिक्षु र भिक्षुनी पातिमोक्षलाई याद गरी 5 वर्ष बितेपछि है, त्यहाँ 5 वर्ष बितिसकेपछि त्यहाँ 5वटा वर्षवास समाप्त गरेर प्राचीन खण्डराजी नामक स्थानमा एकजना जानुहुन्छ है। प्राचीन खण्डराजी नामक स्थानमा जानुहुन्छ। एक वर्गी चाहिँ सोही स्थानमै रहनुहुन्छ, जहाँ कि स्तूपाराममा जहाँ प्रवज्जित भएका हुन् त्यहीँ नै बस्नुहुन्छ। प्राचीन खण्डराजीमा जाने भिक्षुले त्यहाँ धेरै दिनसम्म रहेर स्थिर भइसकेपछि यसरी मनन गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ। यो स्थान वैवैका योग्य छ, यसैले यसलाई आफ्नो मित्रलाई पनि बताउने छु भनेर यसरी सोच विचार गरेर त्यहाँबाट आफ्नो मित्रलाई भन्नको निम्ति निस्केर क्रमश आफ्नो जहाँ पहिला प्रवज्जित भएको स्थान हो स्तूपाराम विहारतर्फ आउनुहुन्छ। विहारमा प्रवेश गर्दै गरेको देखेर उहाँहरू सँगै प्रवज्जित भएका हुन् नि त हैन। र पनि स्तूपाराममा भएका स्थिविरले आगन्तुक व्रतलाई पुरा गर्दै चिवर पात्रोहरू गएर समातेर आफ्नो आगन्तुक व्रत, अतिथि देवो भव भनिन्छ नि त हाम्रो समाजमा पनि हैन। आफ्नो घरमा आएका सानो भए पनि ठुलो भए पनि आउनुहोस् भनेर ब्यागहरू गएर बोकिदिए जस्तै भन्तेजीहरूले पनि यसरी बिहारमा आउनुभएको आफ्ना मित्रलाई, सब्रह्मचारीलाई पात्रोहरू समातेर लिएर स्वागत गर्नुभयो। आगन्तुक स्थिविरले शयनसानमा प्रवेश गरेर यसरी सोच्नुहुन्छ, अब मेरो सब्रह्मचारीले मलाई घिउ शक्कर अथवा पेय वस्तुहरू पठाउने छन्, किन म टाढादेखि आएको दिवा भोजनको समय छैन। त अब केही साँझ पिउनको निम्ति यसो उखु पानीहरू, कागती पानीहरू केही पठाउने छन्, किनकि मेरा सब्रह्मचारी यहाँ बसेको धेरै समय भइसक्यो नि त। तर उनले सोचे जस्तो भएन त्यहाँ। तर राति उसले इच्छा गरे अनुसार त्यति वस्तुहरू उहाँलाई प्राप्त भयो त भन्दा प्राप्त भएन। कसैले शरबत पनि ल्याएर दान गरेनन्। ती भन्तेजी त्यतिकै विश्राम गर्नुभयो। अनि बिहान उठेर फेरि यसरी मनन गर्नुभयो कि बिहानको समयमा त उपासक उपासिकाहरू आएर उपस्थापकहरूद्वारा बिहानै तातो तातो यागुहरूको लागि
ल्याइदिनेछन् हैन। तातो तातो यागुहरू बिहान जलपान गर्न पाउनेछु अथवा मेरो मित्रले कसैलाई पठाइदिन्छन् होला भनेर यसरी मनन गरेर बसेका थिए। तर त्यसलाई पनि उनले प्राप्त गर्न सकेनन्। कोही पनि आएर उहाँलाई बिहान जाउलो पनि दान गरेनन्। पठाउनेहरू छैनन् होला भनेर फेरि यसरी मनन गरेर गाउँमा जाँदा सायद मिल्नेछ भनेर उहाँहरू बिहानै के गर्नुभयो त भन्दा जलपानको लागि बिछामा जानुभयो। यसरी सोचेर चाहिँ बिहान नै के भयो त भन्दा स्तुपाराम स्तवीरसँग नै गाउँमा प्रवेश गर्नुभयो। दुई वर्गीयहरू सँगै प्रवेश गरे। अनि स्तुपा यसरी प्रवेश गरिसकेपछि त्यहाँका आवासीय भन्तेजी चाहिँ त्यो यागु प्राप्त गरेर एक गल्लीमा बसेर चाहिँ त्यो यागु सेवन गर्नुभयो। आसनशालामा बसेर पिउनुभयो भनौँ है। त्यसपछि आगन्तुक भन्तेजीले जो अतिथि पाहुना भएर आउनुभएको थियो भन्तेजी, ती भन्तेजीले मनन गर्नुभयो, सोच्नुभयो कि थाहा हुन्छ धेरै नियमित प्राप्त हुने जलपान आदि इत्यादि रहेनछ, गाह्रो रहेछ यहाँ भनेर यसरी मनन गर्नुभयो। ठिकै छ, अब जलपान प्राप्त नभए पनि दिवा भोजनको समयमा चाहिँ मानिसहरूले अवश्य पनि दाताहरू आएर अथवा उत्तम भोजन दिनेछन् भनेर फेरि यसरी मनन गर्नुभयो है। यसरी भोजन चाहिँ अवश्य पनि प्राप्त हुनेछ भनेर मनन गर्नुभयो। त्यसपश्चात भोजनको समय पनि भयो, सोचे अनुसार भएन सज्जनवर्गहरू। यसरी सोचे मुताबिक नभएपछि भिक्षुको लागि के त भन्दाखेरि भिक्षाको लागि घुमेर पाएको भोजन नै पिण्डपातबाट जे जति प्राप्त भयो त्यो नै सेवन गरेर बसे। अनि आफ्नो मित्रलाई यसरी भने, भन्थे कि सधैँ नै यसरी नै हजुरले दिन बिताउनुहुन्छ भनेर स्तुपराममा बस्ने भन्तेजीले भन्नुभयो। हो आउँछ, यहाँ म यसरी नै यतिका वर्षदेखि म यसरी नै बसिरहेको छु। भन्तेजी प्राचीन खण्ड राजिकाराम धेरै राम्रो छ, त्यहाँ जाउँ भनेर भन्तेजीलाई भन्नुभयो। म बसेको ठाउँ धेरै राम्रो छ, जाउँ हिँड्नुहोस् भनेर। स्थिवीरले भिक्षाटनकै क्षणमा नगरको दक्षिण ढोकाबाट निस्केर जाउँ हिँड भनेर जाँदाखेरि अनि त्यो आगन्तुक भन्तेजीले भन्थे कि यो मार्गबाट तपाईँ कहाँ जान लाग्नुभएको भन्दाखेरि आओस् हो, के तिमीले चाहिँ प्राचीन राजीका खण्ड प्रशंसनीय छ भनेर तिमीले प्रशंसा गरेका होइनौ, त्यहाँ जानुको लागि मलाई अनुरोध गरेका होइनौ? हो भन्थे, मैले हजुरलाई जानको निम्ति अनुरोध गरेँ कि तपाईँ यतिका वर्षदेखि यतिका दिनबाट यहाँ हजुर बिहार लिएर बस्नु भएको छ। अब मसँग सँगै जानको निम्ति प्रस्थान गर्नु अघि व्यवस्था गर्नुपर्ने कामहरू केही पनि छैनन्? बिहारमा गएर रेखदेख गर्नुपर्ने सामान वस्तुहरू, सोंप्नुपर्ने सामान वस्तुहरू केही पनि छैनन् भन्तेजी भन्दा हो आओस् हो रे, ममा त्यस्तो दिनुपर्ने केही पनि छैन हैन। पिर्का हो, खाट हो, ती सबै सङ्गीका हुन्, ती मैले त्यसै पनि सुम्पेर आइसकेको छु, बाँकी ममा अरू कुनै पनि सामान वस्तुहरू छैन भन्थे रे। मेरो लट्ठी र तेल राख्ने भाँडा र जुत्ताहरू थैलीहरू त्यहीँ छन् रे, हिजो मात्रै आउनुभएको भन्तेजीको के छ अरे? तर मेरो लट्ठी पनि त्यहीँ छ अरे, तेल राख्ने भाँडा पनि त्यहीँ छ अरे, जुत्ता राख्ने थैली पनि त्यहीँ छ अरे। त्यसो हुँदाखेरि आवासीका भन्तेजीले भन्नुहुन्छ, आओस् हो, तिमीले एक दिनमा बसेर यतिका सामानहरू तिमीले जम्मा गर्यौ? हो भन्थे भन्दाखेरि अनि त्यहाँ अतिथि भएर आएका भन्तेजीले मन प्रसन्न मनले नै स्तुपारामका स्त्रीलाई अभिवादन वन्दना गरेर भन्तेजी तपाईँ जस्तो भिक्षुको निम्ति, तपाईँ जस्तो भन्तेजीहरूको निम्ति सबै स्थान जङ्गल समान नै रहेछ। यो स्तुपाराम भनेको त्यसै पनि चारै सम्मा सम्बुद्धहरूको धातुहरू निधान गरिएको स्थान हो। साथै रे लौह प्रसादमा सुन्दर धर्म सवर्ण गर्न पाइने, महाचैत्यको दर्शन गर्न पाइने र साथै स्थवीरहरूको पनि दर्शन गर्न मिल्ने जुन बुद्धकालीन समान छ
त्यसैले तपाईँ यहाँ बस्नुहोस्। भोलिपल्ट पात्रा चिवर लिएर आगन्तुक भिक्षु आफै गए। त यस प्रकारका भन्तेजीहरूको निम्ति आवास चाहिँ के त भन्दा पलिबोध बाधा हुँदैन है। निरासक्त भएर अल्पेच्छ भएर सन्तुष्टि भएर बस्ने भन्तेजीहरू सहरको माझमा बसे तापनि है यसरी चाहिँ बस्न सक्नुहुन्छ। त यस प्रकारको व्यक्तिले के त भन्दा नेत्री ध्यान भावनाको अभ्यास गर्न एकदमै सहज हुन्छ र अन्य विपसना ध्यान भावना आदि गर्नको निम्ति पनि अति नै अनुकूल भएको हुँदाखेरि सज्जनवर्गहरू भगवान शास्त्रले अपकिच्छु चढे नेत्री ध्यान भावनाको अभ्यास गर्नु पूर्व के हुनु पर्यो त भन्दाखेरि अपकिच्चो अल्पकृत्य भएको हुन नित्यन्त आवश्यकता छ। सज्जनवर्गहरू धेरै काम अनावश्यक कामहरूमा व्यस्त हुन हुँदैन। धेरै बोल्नमा रमाइलो मानेर बस्न हुँदैन। साथीभाइहरू बनाएर धेरैमा गफ गरेर बस्नमा रमाइलो मान्न हुँदैन है। निरर्थक कामकाजमा रमाइलो मानी बस्न मन पराउन हुँदैन। ती सबै के हुन्छन् त भन्दा त्यो भावना कार्यमा त्यो उद्योग अभ्यास गर्नमा बाधा बनिदिन्छ। त त्यसरी शुद्ध मनले बस्न सकियो भने के भइन्छ त भन्दा अपकिच्चो भएर बस्न सकियो भने सही प्रकारले नेत्री ध्यान भावना मात्रै होइन अन्य अरू ध्यान भावना पनि सहज रूपले गर्न सकिने भएको हुँदाखेरि भगवान शास्त्रले व्याख्या 3टा सन्तोषको छ। जे जति लाभ भएको छ त्यसमा सन्तुष्ट हुनु, शुभरोच पालन पोषण गर्न सजिलो हुनु, आफूले आफैलाई पनि पालन पोषण गर्न सजिलो हुनु र दाताहरूले पनि पालन पोषण गर्न सजिलो हुनु र अपकिच्चो नगरमै सहरमै बसे तापनि अल्पकृत्य भएर अल्पेच्छ भएर सन्तुष्टि भएर बस्नु। त सज्जनवर्गहरू त आजको व्याख्या यतिमै समाप्त गरौँ होला। बाँकी रहेका अङ्गहरूलाई फेरि आगामी दिनहरूमा स्वास्थ्य लाभ भयो कर्मले साथ दियो भने फेरि व्याख्या गर्दै जाउँला। त यसरी श्रद्धापूर्वक सवर्ण गरिएको कुशल पुण्य, बुझ्ने गरी सवर्ण गरिएको कुशल पुण्य, बुझ्ने गरी बुझाइएको कुशल पुण्य, यी सबै पुण्यको प्रभावले जाति जरा व्याधि मरण भन्ने अन्त भएको, निरोध भन्ने शान्त शीतल भएको, निर्वाण धातुलाई साक्षात्कार गर्ने हेतु बनोस् र साथै यो जीवनमा बस्दाखेरि मित्र विहारी मैत्रीले युक्त भएर विहार गर्ने नर नारीहरू हुन सकोस् र साथै मैत्रीलाई जग राखेर मैत्री भावनालाई आधार लिएर 3.5 हातको काय पञ्चस्कन्ध नामरूपको अनित्य दुःख अनात्मालाई यथार्थ बोध गरेर परम शान्ति सुख निर्वाणलाई शीघ्रभन्दा शीघ्र साक्षात्कार गर्ने सत्नर नारीहरू बन्न सकोस् भन्दै भवतु सब मङ्गलम। इदं मे पुण्यं आसवख्या वहं होतु निबानस पच्चयो होतु सब्बे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।